Okay students, हाम्रो next topic छ point of intersection. यानी दुईटा straight lines दिएको छ त त्यसको point of intersection भनेको के हो र कसरी निकालिन्छ त सिम्पल दुईटा straight line दिएको हुनु पर्यो अन्त दुईटा straight line त parallel हुनु भएन non parallel हुनु पर्यो किनकि parallel भएपछि त्यो intersect गर्दैन रियल point मा intersect गर्दैन parallel lines त्यो infinity मा गएर intersect गर्छ. If these two lines intersect, then this point is common point, and this point is called point of intersection. अथवा यसलाई यसरी भनौं value of x comma y which satisfy both the equations this and this is called point of intersection of two lines 1 and 2. मतलब यो एउटा लाइन को इक्वेसन यो अर्को लाइन को इक्वेसन मैले लिनियर इक्वेसन लिएको छु अनि x र y का त्यस्ता भ्यालु है x र y को त्यो भ्यालु जसले यसलाई पनि सेटिस्फाइड गर्छ यसलाई पनि सेटिस्फाइड गर्छ त्यो भ्यालुलाई भनिन्छ पोइन्ट अफ इन्टरसेक्सन. त्यो भ्यालु भनेको युनिक भ्यालु हुन्छ अनि यो x र y भनेको भेरिएबल भयो ठीक छ. अथवा हामी यसरी भन्न सक्छौं दुईटै लाइनको कमन पोइन्ट यसको कमन पोइन्ट. यहाँ क्वेशन आउँछ कि पोइन्ट अफ इन्टरसेक्सन कसरी निकाल्ने त यो दुईटा इक्वेसनलाई हामीले सल्भ गर्छौं. सल्भ गरेपछि जुन x र y को भ्यालु आउँछ त्यही हुन्छ पोइन्ट अफ इन्टरसेक्सन. सल्भ गर्ने धेरै तरिकाहरू छन्. इलिमिनेसन मेथडबाट सल्भ गर्न सक्छौं हैन क्रस मल्टिप्लिकेसन मेथड अथवा सब्स्टिट्युसन मेथड. अझै हामी म्याट्रिक्स र डिटरमिनेन्ट पछि हामी पढ्छौं क्रैमर्स रुल रो इक्विभ्यालेन्ट मेथड ठीक छ. धेरै मेथडहरु छ सल्भ गर्ने. त कुनै पनि दुईटा लाइनको पोइन्ट अफ इन्टरसेक्सन चाहियो भने हामीले सल्भ गर्नुपर्ने हुन्छ. कसलाई सल्भ गर्ने त्यो लाइनहरुको इक्वेसन. यो मानव पहिलो लाइन हो यो दोस्रो लाइन हो अनि यो पोइन्ट हो पोइन्ट अफ इन्टरसेक्सन x, y यानी सल्भ गर्छौ x र y को भ्यालु आउँछ. चाहे दुईटा लाइन होस् चाहे दुईटा कर्व होस् मानव दुईटा कर्व दिएको छ यसरी अनि यसको इक्वेसन दिएको छ यसको इक्वेसन दिएको छ अनि यो दुईटा कर्वले कुन पोइन्टमा काट्छ पोइन्ट अफ इन्टरसेक्सन के हो त त्यहाँ पनि यसको इक्वेसनलाई र यसको इक्वेसनलाई सल्भ गर्ने हो है. सल्भ गर्दाखेरि जुन x र y को भ्यालु आउँछ त्यही हुन्छ पोइन्ट अफ इन्टरसेक्सन. त हामीले के गरौँ इक्वेसन 1 लाई र इक्वेसन 2 लाई सल्भ गरौँ क्रस मल्टिप्लाईबाट र मैले तिमीहरूलाई क्रस मल्टिप्लाई कसरी गरिन्छ त्यो पनि सिकाउनु छ पछि काम लाग्छ. त सल्भिङ यहाँ लेखौं solving equation 1 and 2 by cross multiplication we have. अब क्रस मल्टिप्लाई बाट कसरी सल्भ गरिन्छ हेर x को कोएफिसिएन्ट y को कोएफिसिएन्ट र कांस्टेन्ट टर्म यहाँ लेख्ने a1 b1 c1. त्यसैगरी दोस्रो इक्वेसन बाट x को कोएफिसिएन्ट a2 y को कोएफिसिएन्ट b2 र कांस्टेन्ट टर्म लेख्ने a2 b2 c2. अगाडिको दुईटालाई रिपिट गर्ने यो कलमलाई र यो कलमलाई रिपिट गर्दिने a1 a2 अनि b1 b2. यो मेथड हो है क्रस मल्टिप्लिकेसनको. अगाडिको यो कलम र यो कलमलाई रिपिट गर्ने त्यसपछि यसलाई हामी साइड गर्दिन्छौं यसले हटाइदिन्छौं र यो चारवटामा क्रस मल्टिप्लाई हुन्छ अनि फेरि यो चारवटामा क्रस मल्टिप्लाई हुन्छ अनि फेरि यो चारवटामा क्रस मल्टिप्लाई हुन्छ. अनि पहिलो अनि क्रस मल्टिप्लाई गरेपछि लेख्ने कसरी त यसरी x को तल है ध्यान देऊ यो पहिलो भेरिएबल x छ नि x को तल हामी यसरी लेख्छौं क्रस मल्टिप्लाई गरेर b1 * c2 यहाँ लेख्छौं b1 * c2 अनि माइनस दिएर यसरी मल्टिप्लाई गर्छौं b2 * c1 इज इक्वल टु फेरि y को तल लेख्दाखेरि यो चारवटा c1 * a2 c1 * a2 माइनस यसरी c2 * a1 अनि कांस्टेन्ट को लागि 1 दिन्छ है यो हैन कि c1 लेखिदिने कांस्टेन्ट लेख्ने 1 अनि यसरी क्रस मल्टिप्लाई गर a1 b2 माइनस a2 b1 हो. यो मेथड हो क्रस मल्टिप्लिकेसन को है. फेरि एकचोटी भन्देऊ x को तल यो चारवटामा यसरी मल्टिप्लाई गर्ने यसरी अनि माइनस दिएर अनि फेरि यसरी मल्टिप्लाई गर्ने y को तल यसरी मल्टिप्लाई गर यो दुईटा अनि माइनस दिएर फेरि यो दुईटा अनि 1 को तल यो दुईटा मल्टिप्लाई गर माइनस दिएर यो
अनि यो पहिलो रेशियो र यो अन्तिम रेशियोबाट x को भ्यालु आइहाल्छ हेर यो रेशियो र यो रेशियो बराबर गरिदियो भने यो भ्यालु यहाँ माथि गइहाल्छ त x को भ्यालु आइहाल्छ b1c2 minus b2c1 डिवाइड बाई a1 b2 minus a2 b1 ठीक अनि y को भ्यालु निकाल्नु छ भने यो माथि गइहाल्छ c1 a2 minus c2 a1 डिवाइड बाई a1 b2 minus a2 b1 बुझ्यौ नि यो र यो ल्याऊ त यो भ्यालु माथि जान्छ त x को भ्यालु आयो अनि यो र यो लिएपछि यो भ्यालु माथि जान्छ y को भ्यालु आयो अनि यही हो पोइन्ट अफ इन्टरसेक्सन जस्ट मैले क्रस मल्टिप्लाई सिकाएको तिमीहरूलाई है मैले एक्जाम्पलबाट पछि सिकाउँछु नभए अरु जुनसुकै मेथडले पनि सल्भ गर्न सकिन्छ जुन तिमीहरूलाई थाहा छ त यो भयो पोइन्ट अफ इन्टरसेक्सन निकाल्ने तरिका नेक्स्ट टपिक में जाऊँ ओके स्टूडेंट्स यो टपिक हो इक्वेशन अफ लाइन पासिङ थ्रू द पॉइंट अफ इंटरसेक्शन अफ टू लाइन्स के भनेको छ यहाँनिर इक्वेशन अफ लाइन पासिङ थ्रू द पॉइंट अफ इंटरसेक्शन अफ टू लाइन्स मतलब फिगर में यो दुईटा लाइन दिएको छ अनि दुईटा लाइन को जुन पॉइंट अफ इंटरसेक्शन छ त्यो पॉइंटबाट पास भएको अरु लाइन को इक्वेशन कसरी निकाल्ने जस्तै मानौ यो जुन लाइन छ यो L1 हो L1 अनि यसको इक्वेशन दिएको छु यहाँनिर अर्को लाइन L2 छ यसको इक्वेशन यो हो त यहाँनिर क्वेशन आउँछ कि यो दुईटा लाइन को जुन पॉइंट अफ इंटरसेक्शन हो त्यो पॉइंट अफ इंटरसेक्शन बाट पास हुने अरु कुनै लाइन को इक्वेशन कसरी निकाल्ने सपोज दिस इज द लाइन व्हिच इज पासिङ थ्रू द intersection of these two given lines यो क्वेशन हो यानी सपोज दिस इज लाइन L1 and this is line L2 अनि यो लाइन को इक्वेशन निकाल्नु छ दिस इज रिक्वायर्ड लाइन जुन दिएका लाइनहरुको पॉइंट अफ इंटरसेक्शन बाट पास भएको छ त L1 L2 मान्देउ र यसको फर्मुला हुन्छ यहाँनिर के लेखौं इक्वेशन अफ लाइन यहाँ लेखौं इक्वेशन अफ लाइन पासिङ थ्रू द पॉइंट अफ इंटरसेक्शन अफ टू गिवन लाइन्स ला इक्वेशन पनि मान्दै 1 ला इक्वेशन मान्दै 2 गिवन लाइन्स 1 and 2 इज फर्मुला हुन्छ स्टुडेन्ट्स L1 प्लस अनि एउटा कन्स्टेन्ट राख्ने कन्स्टेन्ट जे पनि राख्न सकिन्छ मैले के राख्दै छु इन्टु L2 इज इक्वल टु 0 अथवा कन्स्टेन्ट जे पनि राख्न सकिन्छ L1 प्लस ल्याम्डा राख्न सकिन्छ इन्टु L2 इज इक्वल टु 0 मतलब यो मैले फर्मुला सम्झिनको लागि यसरी नोटेसन दिएको छु L1 प्लस KL2 इक्वल टु 0 के को ठाउँमा तिमी ल्याम्डा राख्न सक्छौ अथवा यसरी पनि हुन सक्छ कि L2 लाई अगाडि लेख्छु अनि कन्स्टेन्ट लाई L1 सँग लेखिदिन्छु यो पनि हुन सक्छ है अनि L1 भनेको के हो त L1 भनेको यो बुझ्नु लेफ्ट ह्यान्ड साइड 0 छोडेर लेफ्ट ह्यान्ड साइड भनेको L1 हो त हामीले L1 को ठाउँमा यो लेख्न सक्छौं A1x प्लस b1y plus c1 अनि कांस्टेंट दिएर ब्रैकेट में L2 भनेको यो लेफ्ट हैंड साइड a2x plus b2y plus c2 is equal to 0 ठीक छ त यो हो फर्मुला यो फर्मुला कतिखेर युज गर्ने जब दुईटा स्ट्रेट लाइन दिएको हुन्छ अनि दुईटा स्ट्रेट लाइन को पॉइंट अफ इंटरसेक्शन बाट पास हुने अरु कुनै स्ट्रेट लाइन छ हो त्यसको इक्वेसन यो फर्मुलामा फाइदा के हुन्छ कि यो इक्वेसनलाई र यो इक्वेसनलाई सल्भ गर्नु परेन विदाउट सल्भिङ सिधै यो फर्मुला युज गर्न सक्छौं त यो फर्मुला कसरी दिमागमा राख्ने त दिएको लाइनहरुलाई L1 L2 मान्देऊ अनि L1 लेख अनि कांस्टेन्टले मल्टिप्लाई गरेर L2 लेख अनि L1 भनेको एउटा इक्वेसनको लेफ्ट ह्यान्ड साइड लेख्देऊ
L2 भनेको अर्को इक्वेसनको लेफ्ट साइड। त यो कसको इक्वेसन भयो? यो त्यो लाइनको इक्वेसन भयो जुन लाइन यो दुईटा लाइनको पोइन्ट अफ इन्टरसेक्सनबाट पास हुन्छ। ठीक, त्यसलाई दिमागमा राख्ने तिमीहरू। अब यो फर्मुलालाई कसरी युज गर्ने क्वेसन सल्भ गर्दाखेरि एउटा एक्जाम्पल गरेर तिमीहरूलाई देखाउँछु म। ल एउटा एक्जाम्पल हेर, बुकै क्वेसन लिँदैछु एक्जाम्पलको रूपमा। ल स्टुडेन्ट्स यो एक्जाम्पल हेर, मैले यो बीसी बज्रचार्यको बुकबाट लिएको छु, बेसिक म्याथमेटिक्स है। फाइन्ड द इक्वेसन अफ लाइन पासिङ थ्रु द इन्टरसेक्सन अफ दिस लाइन एन्ड थ्रु द पोइन्ट। यो के दिएको छ? एन्ड थ्रु द पोइन्ट। त क्वेसन यसरी बुझ, यो लाइन र यो लाइन दिएको छ, जस्ट रफ फिगर हेर है। यो एउटा लाइन, अर्को लाइन यो हो। यो एउटा लाइन L1 भयो, अर्को लाइन L2 भयो। ठीक, अनि यो दुईटाको पोइन्ट अफ इन्टरसेक्सनबाट पास हुने मानौ यो लाइन छ, यो लाइन, दिस इज द लाइन पासिङ थ्रु द इन्टरसेक्सन। अनि फेरि के भनेको छ? त्यही लाइन 3,1 बाट पास हुन्छ। मतलब यो जुन छ नि येल्लो वाला लाइन, त्यो लाइन फेरि यो पोइन्टबाट पास हुन्छ 3,1 बाट। त यो एक्स्ट्रा कन्डिसन भयो। यो कन्डिसन त दिनै पर्ने हुन्छ नि। यो कन्डिसन नदिकन त यो कन्स्टेन्टको भ्यालु आउनै सक्दैन, त्यही भएर एक्स्ट्रा कन्डिसन हुन्छ। मतलब दुईटा कन्डिसन भयो, यो लाइन र यो लाइनको इन्टरसेक्सनबाट पास भयो त्यो लाइन, अनि फेरि यो पोइन्टबाट पनि पास भयो। ठीक, त दुईटा मेथड छ। एउटा त सजिलो मेथड के छ? यो दुईटा इक्वेसनलाई सल्भ गरिदेऊ, x र y को भ्यालु आउँछ। अनि त्यो x र y को भ्यालुलाई x1 y1 मान्ने र यो जुन पोइन्ट दिएको छ 3,1 त्यसलाई x2 y2 मान्ने। त हामीलाई थाहा छ इक्वेसन अफ एनी लाइन पासिङ थ्रु टु पोइन्ट्स, यो वाला फर्मुला युज गरेर आइहाल्छ। y माइनस y1 इज इक्वल टु y2 माइनस y1 अपन x2 माइनस x1 इन्टु x माइनस x1। र यो फर्मुला भयो। मैले के भने फेरि सुन, यो इक्वेसन र यो इक्वेसनलाई सल्भ गरिदेऊ। सल्भ गर्नुको मतलब x र y को भ्यालु निकाल्नु हो, मतलब पोइन्ट अफ इन्टरसेक्सन निकाल्यो। त अनि x र y को जुन भ्यालु आउँछ त्यसलाई सपोज गरिदेऊ x1 y1, अनि यो जुन पोइन्ट छ यसलाई सपोज गरिदेऊ x2 y2। त दुईटा पोइन्टबाट यो लाइन पास भयो, अनि यो लाइनको इक्वेसन यो फर्मुला युज गरेर निकाल्न सकिन्छ। तर म अर्को मेथडले गर्छु, यो फर्मुला युज गरेर गर्छु है त। यो फर्मुलालाई कसरी युज गर्ने त हेरौँ। त पहिला L1 मान्नु। व्हाट इज L1? L1 भनेको पहिलो लाइन x प्लस 2y प्लस 2 इक्वल टु 0, अनि L2 भनेको अर्को लाइन 2x माइनस y, अनि यहाँ हेर इक्वल टु 3 छ, 3 लाई लेफ्टमा ल्याउनु पर्छ, माइनस 3 इक्वल टु 0। ठीक, अब यहाँ लेख इक्वेसन अफ लाइन पासिङ थ्रु द इन्टरसेक्सन अफ गिभन लाइन्स इज। सुन है, इक्वेसन अफ लाइन पासिङ थ्रु द इन्टरसेक्सन अफ गिभन लाइन्स इज, फर्मुला के हुन्छ त? फर्मुला थाहै छ, L1 प्लस एउटा कन्स्टेन्ट अनि L2 इज इक्वल टु 0। L1 भनेको x प्लस 2y प्लस 2, अनि कन्स्टेन्ट, अनि L2 भनेको 2x माइनस y माइनस 3 इज इक्वल टु 0। L1 यसलाई मान, L2 यसलाई मान, त्यो पनि हुन्छ। दुईटा मध्ये कुनै एउटालाई L1 मान, अर्कोलाई L2 मान। अब यो कन्स्टेन्टको भ्यालु चाहिन्छ, यसलाई इक्वेसन 1 मान्देऊ। अब यो कन्स्टेन्टको भ्यालु निकाल्नको लागि यो लाइन यो पोइन्टबाट पास भएको छ हैन, त्यही लाइन त हो, यसको इन्टरसेक्सनबाट पास हुन्छ, अनि फेरि यो 3,1 बाट पास हुन्छ। अब यसको मतलब के हो त? 3,1 यही लाइनको पोइन्ट हो, त 3,1 ले के गर्छ? यसलाई सेटिस्फाइड गर्छ। त्यसैले हामीले x को भ्यालु 3 राख्न सक्छौं, y को भ्यालु 1 राख्न सक्छौं। त्यसमा पुट गर्देऊ। के पुट गर? x इज इक्वल टु 3, y इज इक्वल टु 1, वी गेट। म किन यहाँ पुट गर्न पाउँछु त? किनकि यो लाइन यो पोइन्टबाट पास भएको छ, त यो पोइन्टले यो इक्वेसनलाई सेटिस्फाइड गर्छ। वी क्यान पुट x इक्वल टु 3, y इक्वल टु 1। त 3 पुट गर, क्याल्कुलेसन गर कति आउँछ? x भनेको 3 अनि 2 इन्टु y, y भनेको 1, त 2 इन्टु 1 2 प्लस 2 प्लस k
ब्राकेट 2 इन्टु एक्स, एक्स भनेको 3 त 2 इन्टु 3 यो भयो 6 माइनस वाई, वाई भनेको 1 अनि माइनस 3 इज इक्वल टु 0। अनि यो कति आयो त 3 + 2 5, 5 + 2 7, यहाँ कति आयो त 6 माइनस 1 5, 5 - 3 2 भयो। 7 + 2k इज इक्वल टु 0 अनि यहाँबाट k को भ्यालु कति आउँछ स्टुडेन्ट्स -7/2। ठीक छ। एक क्वेशन मैले मिस्टेक सार दिएको छु एकछिन, यहाँनिर 3 छ, x + 3y + 2 छ है, x + 3y त यहाँ 3y त x को भ्यालु 3 अनि y को भ्यालु 1 त यहाँ हुन्छ 3 + 3, 3 + 3 6, 6 + 2 8 भयो यो, दिस इज 8 अनि यो आयो 6 - 4 2 त यहाँबाट k को भ्यालु -7/2 नआएर k को भ्यालु कति आयो त -4 आयो स्टुडेन्ट। ठीक छ। अब यो k को भ्यालु लगेर इक्वेसन 1 मा राखिदेऊ है। पुटिङ द भ्यालु अफ k इन इक्वेसन 1 वी गेट, त यो k को भ्यालु इक्वेसन 1 मा राखिदेऊ त के आउँछ x + 3y + 2 अनि k भनेको -4 है, यहाँनिर राख -4, 2 इन्टु x माइनस y माइनस 3 इज इक्वल टु 0। यसपछि तिमीहरूले के गर, यसले यसलाई मल्टिप्लाई गर अनि यसमा जोड, सबै गरेर कति आउँछ त -8x अनि प्लस x -7x माइनस माइनस प्लस 4y + 3y 7y अनि माइनस माइनस प्लस 12 + 2 14 आउँछ अनि -7 कमन तानेर फाल्दियो त एन्सर आयो x - y -2 इक्वल टु 0 एन्ड दिस इज द आन्सर। ओके, त यो मेथड तिमीहरूले बुझेको होला कि दुईटा लाइनको क्वेसन दिएको छ, त दुईटा लाइनको इन्टरसेक्सनबाट पास भएको अरु कुनै लाइन छ त त्यसको इक्वेसन कसरी निकाल्ने। त एउटा एक्स्ट्रा कन्डिसन दिएको हुन्छ कन्डिसनमा, के अरे क्वेसनमा। जस्तै यहाँ एक्स्ट्रा कन्डिसन के थियो, यो पोइन्टबाट त्यो लाइन पास हुनु पर्यो, नभए त के को भ्यालु नै आउँदैन। ठीक छ। ओके, नेक्स्ट टपिकमा जाऊ। ओके, हाम्रो नेक्स्ट टपिक छ स्टुडेन्ट्स कन्करेन्ट लाइन्स एन्ड पोइन्ट अफ कन्करेन्सी। त कस्ता लाइन्सहरूलाई कन्करेन्ट लाइन्स भनिन्छ त यदि लाइनहरूको पोइन्ट अफ इन्टरसेक्सन एउटै भयो भने अथवा तीनटा लाइन अथवा तीन भन्दा बढी लाइन्सहरू एउटै पोइन्ट भएर पास भयो भने त्यस्ता लाइनहरूलाई भनिन्छ कन्करेन्ट लाइन्स। अब दुईटा लाइन त जहिले पनि कन्करेन्ट हुन्छन्, दुईटा लाइन जहिले पनि कन्करेन्ट हुन्छ यदि यिनीहरू प्यारलल छैनन् भने। The two lines are always concurrent because they intersect at a point if they are not parallel। त यहाँ क्वेसन छ कि तीनटा लाइनहरू कसरी कन्करेन्ट हुन सक्छ अथवा तीनटा लाइन अथवा त्यो भन्दा बढी लाइन्स कन्करेन्ट हुनको लागि के हुनु पर्यो त्यो हामी पछि पढ्छौं। त मैले यहाँ 3 और मोर लिएको छु किनकि दुईटा लाइन्स त कन्करेन्ट भइ नै हाल्छ। त एउटै पोइन्ट अफ इन्टरसेक्सन हुनु पर्यो, जस्तै एउटा लाइन यो भयो, एउटा लाइन यो भयो, अर्को लाइन पनि त्यहीबाट पास भयो। ल म चारवटा लाइन लिउ, त्यो पनि यहीबाट पास भयो। त फिगरमा these 4 lines are concurrent because they have a common point, this they intersect at one point, so these lines are concurrent। तीनटा होस्, चारवटा होस्, पाँचवटा होस्, तर हामीले पढ्ने हो बेसिकली 3 concurrent lines को बारेमा। ठीक। अनि यो चारवटा लाइन्सहरुको जुन पोइन्ट अफ इन्टरसेक्सन हुन्छ चाहे तीनटा लाइन्सहरुको पोइन्ट अफ इन्टरसेक्सन, त्यसलाई भनिन्छ पोइन्ट अफ कन्करेन्सी। ठीक छ। त यसमा धेरै टाइम नदिउँ, अब हामी पढौं कि तीनटा लाइन्सहरु कन्करेन्ट हुनको लागि कन्डिसन के हो। व्हाट इज द कन्डिसन फर 3 लाइन्स टु बी कन्करेन्ट। ध्यान दिएको। अब नेक्स्ट टपिक हाम्रो, त यो हाम्रो टपिक छ अब कन्डिसन फर 3 लाइन्स टु बी कन्करेन्ट। त एउटा लाइन यो छ, एउटा लाइन यो छ, एउटा लाइन यो छ। यो तीनटा लाइन्स कन्करेन्ट हुनको लागि कन्डिसन के हो त्यो हामीलाई कन्डिसन चाहिएको छ है। इफ these 3 lines are concurrent यानी they have a common point, they intersect at a point। त हामीले कसरी गर्ने यो कुरालाई त हेर, यो दुईटा इक्वेसनलाई सल्भ गर्छौं, इक्वेसन 1 लाई र 2 लाई सल्भ गर्छौं, x र y को भ्यालु आउँछ,
मतलब यो दुईटाको पोइन्ट अफ इन्टरसेक्सन आयो अनि त्यो भ्यालुले यसलाई सेटिस्फाइड गर्नु पर्यो यो दुईटालाई सल्भ गरेर यसमा राख्छौं सेटिस्फाइड गर्छ सेटिस्फाइड गर्नुको मतलब यो दुईटाको पोइन्ट अफ इन्टरसेक्सन पनि यो लाइनकै पोइन्ट भयो त्यसको मतलब के भयो तीनटा लाइन्स कन्क्रुएन्ट भयो अथवा यो दुईटालाई सल्भ गर x र y को भ्यालु आयो अनि यसलाई सेटिस्फाइड गराइदेऊ सेटिस्फाइड गर्यो भने कन्क्रुएन्ट अथवा इक्वेसन 1 लाई र 3 लाई सल्भ गर x र y को भ्यालु आउँछ इक्वेसन 2 लाई सेटिस्फाइड गराऊ ठीक त हामी यहाँ के लेख्न सक्छौं these three lines will be concurrent these three lines will be concurrent if point of intersection of any two lines will satisfy third line will satisfy other line other equation भनौं न okay na these three lines will be concurrent if point of intersection of any two lines will satisfy other equation मतलब तीनटा मध्ये कुनै दुईटाको पोइन्ट अफ इन्टरसेक्सनले अर्कोलाई सेटिस्फाइड गर्नु पर्यो और है यसको अर्को कन्डिसन हुन्छ दिस डिटरमिनेन्ट शुड बी 0 यदि डिटरमिनेन्ट तिमी पढेको छौ भने थाहा होला a1 b1 c1 a2 b2 c2 अनि a3 b3 c3 यो डिटरमिनेन्ट को भ्यालु 0 हुनु पर्छ त यो तीनटा लाइन्सहरु कन्क्रुएन्ट देखाउने दुईटा तरिका छ सिधै यो डिटरमिनेन्ट को भ्यालुलाई 0 देखाइदेऊ है यो डिटरमिनेन्ट को भ्यालुलाई 0 देखाइदेऊ त यो कन्क्रुएन्ट भइहाल्छ यो डिटरमिनेन्ट कसरी आउँछ त पहिलो इक्वेसनबाट कोएफिसिएन्टहरु लेख्ने a1 b1 c1 फर्स्ट रोमा a2 b2 c2 सेकेन्ड रोमा a3 b3 c3 थर्ड रोमा अनि यो डिटरमिनेन्ट को भ्यालु कसरी निकालिन्छ तिमीले पढेको होला डिटरमिनेन्टमा 0 आएपछि कन्क्रुएन्ट अर्को तरिका के हो दुईटा इक्वेसनलाई सल्भ गरेर अर्कोमा राख सेटिस्फाइड गरेपछि भइहाल्छ अनि यो इक्वेसन कसरी आउँछ मजाले प्रुफ गर्न सकिन्छ यो दुईटालाई सल्भ गर्छौं क्रस मल्टिप्लाइबाट यसमा पुट गर्दिन्छौं ठ्याक्कै डिटरमिनेन्ट आउँछ है हामी त्यति डिटरमिनेन्ट जानु छैन जस हामीले बुझ्नुपर्ने कुरा के हो कि तीनटा लाइन्सहरु कन्क्रुएन्ट हुनको लागि कन्डिसन के छ त दिस इज द कन्डिसन है अब एउटा एक्जाम्पल तिमीलाई दिनु पर्यो ओके यो एक्जाम्पल हेरौं सो दैट द थ्री लाइन्स आर कन्क्रुएन्ट तीनवटा इक्वेसन दिएको छ तीनटा लाइनहरुको कन्क्रुएन्ट देखाउनु छ त दुईटा तरिका छ एउटा तरिका के छ यो तीनटा मध्ये कुनै दुईटा इक्वेसनलाई सल्भ गरेर पोइन्ट अफ इन्टरसेक्सन निकाल्ने यानी x र y को भ्यालु निकाल्ने र त्यो भ्यालुलाई लगेर अर्को इक्वेसनमा राख्ने सेटिस्फाइड गर्यो भने कन्क्रुएन्ट भइहाल्छ अर्को तरिका के छ सिधै यो डिटरमिनेन्ट को भ्यालु निकाल्ने 0 आयो भने कन्क्रुएन्ट भइहाल्छ है त मैले चाहिँ इक्वेसन 1 लाई र 2 लाई सल्भ गर्दै छु तिम्रो जुनसुकै मेथडले सल्भ गर्न सक्छौ थुप्रो मेथडहरु हुन्छन् सल्भ गर्ने अनि यहाँनिर मैले चाहिँ सल्भिङ इक्वेसन 1 एन्ड 2 बाइ क्रस मल्टिप्लिकेसन तिमीहरुलाई मैले क्रस मल्टिप्लिकेसन सिकाउनु छ त्यसैले म यो मेथडले सल्भ गर्दै छु तिमीहरु मजाले इलिमिनेसन मेथड गर्न सक्छौ सब्स्टिट्युसन मेथड गर्न सक्छौ है त इक्वेसन 1 लाई र 2 लाई सल्भ गरौँ क्रस मल्टिप्लिकेसन मेथडले त मेथडले के भन्छ पहिलो इक्वेसनमा हेर x को कोएफिसिएन्ट 1 y को कोएफिसिएन्ट 2 कांस्टेन्ट टर्म के छ 0 सेकेन्ड इक्वेसनमा हेर x को कोएफिसिएन्ट 3 y को कोएफिसिएन्ट -4 अनि कांस्टेन्ट टर्म -10 यो कांस्टेन्ट टर्म पनि लेफ्ट साइडमा हुनु पर्छ यदि यो राइट साइडमा दिएको छ भने लेफ्ट साइडमा ल्याएर राख्ने यहाँनिर ठीक छ त्यसपछि अगाडिको यो दुईटालाई रिपिट गर्छौं 1 र 2 रिपिट 1 र 2 रिपिट 3 र -4 रिपिट 3 र -4 ठीक छ अनि यसलाई हामी छोड्दिन्छौं अनि यो चारवटामा क्रस मल्टिप्लाई त्यसपछि यो चारवटामा क्रस मल्टिप्लिकेसन अनि यो चारवटामा क्रस मल्टिप्लिकेसन अनि x को तल के लेख्छ त यसरी क्रस मल्टिप्लाई गर्छौं 2 * -10 -20 माइनस फर्मुला को अनि -4 * 0 कति भइहाल्छ 0 भइहाल्छ
त यो भयो 0 इज इक्वल टु y को तल 0 इन्टु 3 0 माइनस फर्मुला को अनि माइनस 10 इन्टु 1 माइनस 10 त यो भइहाल्छ प्लस 10 ठीक छ म ब्राकेटमा लेखिदिन्छु माइनस 10 इज इक्वल टु 1 को तल यसरी 1 इन्टु माइनस 4 माइनस फर्मुला को अनि 3 इन्टु 2 यो भयो 6 and this implies x upon minus 20 and y upon minus plus 10 or 1 upon भयो minus 10 अब हेर यो फर्स्ट र यो लास्ट लियो भने है यो इज इक्वल टु यो गर्यो भने माइनस क्यान्सल 20 माथि जान्छ त x को भ्यालु कति आउँछ 20/10 यो आयो 2 ठीक अनि y को भ्यालु यो दुईटा लियो भने यो 10 यता जान्छ 10/-10 and this is -1 त यो आयो x को भ्यालु र y को भ्यालु यो हो पोइन्ट अफ इन्टरसेक्सन अफ लाइन 1 and 2 अब यो भ्यालुलाई लगेर हामी कहाँ राखिन्छौं त इक्वेसन 3 मा हैन पुटिङ द भ्यालुज अफ x and y in equation 3 putting the values of x and y in equation 3 we get okay equation 3 मा के छ 5x 5 into x x भन्नु कति छ 2 x को भ्यालु 2 प्लस 3 into y y भनेको -1 3 into -1 -7 is equal to 0 यो कति आयो 10 यो कति आयो -3 -7 equal to 0 अब यहाँ आएर 10 minus 3 7 7 minus 7 0 बन्नेपछि 0 equal to के आयो 0 मतलब सेटिस्फाइड भयो यसलाई भनिन्छ सेटिस्फाइड यानी सही आयो 0 equal to 0 हुन्छ त्यसले के प्रुभ गर्छ कि यो दुईटा लाइन को जुन पोइन्ट अफ इन्टरसेक्सन हो त्यही पोइन्ट बाट यो लाइन पनि पास हुन्छ भनेपछि कन्करेन्ट भयो त यहाँ लेख्दिने हेन्स द गिभन lines are concurrent and concurrent रहेछ अनि what is the point of concurrency 2, -1 यदि point of concurrency सोधेको छ भने सल्भ गर्नै पर्छ अनि point of concurrency is 2, -1 यहाँ लेख्न सक्छौं and point of concurrency is 2, -1 त यो त एउटा मेथडले मैले तिमीलाई सल्भ गरेर देखाएँ है अब म डिटरमिनेन्ट मेथडबाट गर्छु डिटरमिनेन्ट मेथडबाट के हुन्छ सिधै डिटरमिनेन्ट निकाल्ने हो त्यसको भ्यालु 0 आउँछ तर पोइन्ट अफ कन्करेन्सी चाहिँ थाहा हुँदैन त्यसको अल्टरनेटिभ हेर कन्करेन्सी देखाउने अल्टरनेटिभ मेथड हामीले डिटरमिनेन्ट बनाउने हो के हो डिटरमिनेन्ट फर्मुला हुन्छ a1 b1 c1 a2 b2 c2 a3 b3 c3 हैन यो डिटरमिनेन्ट यसको भ्यालु 0 देखाउने हो व्हाट इज a1 b1 c1 त फर्स्ट इक्वेसनमा हेर x को कोएफिसिएन्ट 1 y को 2 अनि कोएफिसिएन्ट के रे कांस्टेन्ट 0 1 2 0 त फर्स्ट रो के छ 1 2 0 सेकेन्ड मा हेर 3 -4 -10 यो 3 -4 -10 थर्ड मा 5 3 -7 5 3 -7 this is determinant अब यसको भ्यालु निकाल्ने धेरै तरिकाहरु छ स्यारस रुल छ एक्सपान्सन मेथड छ त म तिमीलाई एक्सपान्डिङ मेथडबाट गर्दिन्छु ल एक्सपान्डिङ गर एक्सपान्डिङ along फर्स्ट रोमा एक्सपान्सन गरौँ त यहाँ हेर फर्स्ट रोमा पहिलो एलिमेन्ट 1 छ त 1 लेख्छौं अनि यो डिटरमिनेन्ट बनाउँछौं यो 1 यो रोमा छ यो कलममा छ
यो रो र यो कलम हट्छ अनि यो बच्छ -4 -10 3 -7 ठीक -4 -10 अनि 3 -7 त्यसपछि माइनस हुन्छ है यो प्लस त्यसपछि यो -2 अनि यो 2 कुन रोमा छ फर्स्ट रोमा यो हट्छ कुन कलममा छ सेकेन्ड कलममा यो हट्छ त 3 -10 5 -7 3 -10 5 -7 त्यसपछि फेरि प्लस अनि यो 0 को लागि त लेख्नै पर्दैन यहाँनिर जे भए पनि यो 0 भइहाल्छ त यो भयो 0 अनि यो हो 2/2 को डिटर्मिनेन्ट क्रस मल्टिप्लाई गर यसरी -4 * -7 यो भयो 28 माइनस फर्मुलाको अनि यसरी मल्टिप्लाई गर 3 * -10 -30 त्यही भयो +30 माइनस अनि 2 ब्र्याकेटमा यो क्रस मल्टिप्लाई गर 3 * -7 -21 माइनस फर्मुलाको अनि यो -10 * 5 -50 त्यही भयो +50 अनि कति भयो त यो भयो 8 + 0 8 अनि 3 + 2 5 58 भयो अनि यो भयो -2 अनि इन्टु हाउ मच 50 - 21 10 - 1 यो 9 अनि 4 - 2 2 29 भयो अनि थाहै छ 2 * 29 कति भयो त 58 नै हुन्छ 58 - 58 and this is 0 so your determinant ko value 0 bhayo hence the given lines are concurrent and that's all त्यसरी concurrent छ कि छैन दुईटा मेथडले चेक गर्न सकिन्छ तर यो मेथडमा एउटा बेफाइदा के भयो कि point of concurrency चाहिँ निस्केन यो क्वेशनमा सोधेको छ also find the point of concurrency त यो मेथडले चाहिँ concurrent छन् भन्ने कुरा प्रुभ भयो त point of concurrency आएन त्यसको लागि फेरि हामीले के गर्नुपर्छ त कुनै दुईटा इक्वेशनलाई सल्भ गर्नुपर्छ है कुनै दुईटालाई सल्भ गर्दैन x र y को भ्यालु त्यही आउँछ 2 र -1 अनि त्यो हुन्छ point of concurrency अनि यो मेथडमा के भयो त point of concurrency पनि आयो र concurrent छन् भन्ने कुरा पनि प्रुभ भयो